नमस्कार साथीहरू, टेक्नोलोजी च्यानलमा तपाईँको ChatGPT कुराकानी अब गोप्य अथवा तपाईँको ChatGPT कुराकानी अब गोप्य रहेन। हजारौँ च्याट गुगलमा सार्वजनिक। यो बारेमा के हो म तपाईँलाई जानकारी गराउँछु। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला कमेन्ट भिडियोतर्फ। तपाईँ ChatGPTसँग गरेका आफ्ना कुराकानी निजी र गोप्य यदि त्यसो हो भने केही एकपटक सोध्नुहोस्। एक नयाँ रिपोर्टले हजारौँ ChatGPT कुराकानीहरू लिक भएको खुलासा गरेको छ। रिपोर्ट अनुसार अत्यन्तै व्यक्तिगत र संवेदनशील विवरणहरू गुगलले चुपचाप आफ्नो सर्च इन्डेक्समा समावेश गरेको छ। यसको अर्थ जो कोहीले पनि सामान्य खोज गरेर ती कुराकानी पढ्न सक्छन्। यो समस्याको मुख्य जड ChatGPTको सेयर फिचर हो। यो टुलले प्रयोगकर्तालाई आफ्नो कुराकानीको लिङ्क बनाएर अरूलाई पठाउन अनुमति दिन्छ ताकि उनीहरूले तपाईँको प्रश्न प्रमोट र त्यसको एआईले दिएको जवाब रेस्पोन्स हेर्न सकुन्। तर धेरैलाई के थाहा छैन भने सार्वजनिक लिङ्कहरू गोप्य रहँदैनन्। सर्च इन्जिनहरूले यस्ता लिङ्कहरूलाई वेबसाइटको पेज जसरी नै क्रल वा स्क्यान गर्न सक्छन्। अहिले तीमध्ये हजारौँ कुराकानी गुगलको सर्च रिजल्टमा देखिन थाले। एक साधारण गुगल सर्च साइट अथवा साइट chatgpt.com सेयरको प्रयोग गरेर हेर्दा करिब 4500 भन्दा बढी यस्ता च्याट गुगलको इन्डेक्समा रहेको पाइएको छ। तीमध्ये धेरैमा यस्ता विवरणहरू छन् जुन तपाईँ कुनै अप्रिचित व्यक्तिले पढेको चाहनुहुन्न होला, जस्तै मानसिक आघातका कथाहरू, सम्बन्धका समस्याहरू, स्वास्थ्य सम्बन्धी चिन्ता, अफिसका गुनासाहरू र यहाँसम्म कि गोप्य व्यापारिक योजनाहरू पनि। कस्तो जोखिम छन् त? ChatGPTमा सेयर बटन क्लिक गर्न साथ यसले एउटा सार्वजनिक लिङ्क बनाउँछ जुन जो कोहीले खोल्न सक्छन्। यो लिङ्कमा तपाईँको नाम नहुन सक्छ, तर यदि कुराकानीमा आफ्नो नाम, इमेल, बायोडेटा, कम्पनीको विवरण वा ठेगाना जस्ता पहिचान खोल्ने जानकारी उल्लेख गर्नुभएको छ भने बुझ्नुहोस् त्यो तपाईँको पहुँच पुग्न सक्छ। एकपटक सेयर गरिएको लिङ्क मेटाए पनि गुगलको क्लास क्याच पेज र सर्च इन्जिनको आफ्नो इन्डेक्स रिफ्रेस गर्न लाग्ने समयका कारण त्यो केही समयसम्म देखिन सक्छ। यदि यो लिङ्क सामाजिक सञ्जाल वा कुनै वेबसाइटमा सेयर गर्नुभयो भने गुगलका बोर्डले त्यसलाई सजिलै पत्ता लगाउँछन्। अझ तपाईँले लिङ्क बनाउँदा मेक दिस च्याट डिस्कभरेबलको बक्समा गर्नुभयो भने त्यो स्वचालित रूपमै गुगलमा उपलब्ध हुन्छ। मानिसहरूले ChatGPTलाई आफ्नो व्यक्तिगत डायरी वा मानसिक सल्लाहकारको रूपमा प्रयोग गरिरहेका छन्। यसरी व्यक्तिगत कुरा सार्वजनिक हुँदा मानसिक स्वास्थ्य, सम्बन्ध वा अन्य संवेदनशील विषयमा खुलेर कुरा गर्ने प्रयोगकर्ताको गोपनीयता भङ्ग हुन सक्छ। त्यसैगरी नयाँ उत्पादन वा मार्केटिङ योजनाका लागि ChatGPTमा प्रयोग गर्ने कम्पनीहरूले अन्जानमा आफ्ना गोप्य जानकारी सार्वजनिक गर्न सक्छन्। सायद यही कारणले गर्दा ओपन एआईका सिइओ प्रयोगकर्तालाई ChatGPTसँग संवेदनशील व्यक्तिगत विवरण सेयर नगर्न चेतावनी दिएका छन्। अहिले इन्टरनेट प्रयोगकर्ताले रेडिट जस्ता प्लेटफर्महरूमा आफूले फेला पारेका डरलाग्दा र संवेदनशील जानकारीका घटना सेयर गरिरहेका छन्। एक रेडिट प्रयोगकर्ताले लेखेका छन्, मैले एकजना व्यक्तिको बायोडेटा रिभ्यू बनाउने बारेको कुराकानी भेटाएँ। त्यसमा उनको नाम, उनको पुरा नाम, फोन नम्बर, इमेल ठेगाना र कामको विस्तृत विवरण थियो। अर्का प्रयोगकर्ताले बेलायतमा कुनै शङ्कास्पद प्याकेज पठाउने गरेको गोप्य संवेदनशील फेला पारेका थिए। यसैगरी प्रयोगकर्ताले भावनात्मक पीडा, मानसिक आघात, बच्चाबच्चीको नाम, घरको ठेगाना र व्यक्तिगत तस्विरहरू समेत समावेश भएका कुराकानीहरू सार्वजनिक गरेको फेला पारेका छन्। साइबर न्युजको अनुसन्धान टोलीका अनुसार धेरै घटनाहरू व्यक्तिगत पहिचान खोल्ने डेटा सार्वजनिक भएका छन्। यस्तो हरेसमेन्ट गर्न सक्छन्। यदि यी कुराकानीहरूमा विवादास्पद सामग्री छन् भने त्यसलाई यस्तो हरेसमेन्टको हतियार बनाउन सकिन्छ, साइबर न्युजले लेखेको छ। अब के गर्ने त? आत्तिनु पर्दैन, तर अबदेखि सावधान हुनुहोस्। यहाँ केही उपायहरू छन्। कुनै पनि हालतमा आफ्नो व्यक्तिगत वित्तीय वा गोप्य जानकारी ChatGPTलाई नसुनाउनुहोस्। यदि तपाईँलाई ChatGPTको जवाब कसैलाई सेयर गर्नै पर्छ भने लिङ्क पठाउनुको सट्टा टेक्स्टलाई कपी पेस्ट गर्नुहोस् वा स्क्रिनसट लिनुहोस्। तपाईँले ChatGPTको सेटिङमा गएर सेयर लिङ्क ड्यासबोर्डमा आफूले सेयर गरेका लिङ्कहरू हिँड्न र मेटाउन सक्नुहुन्छ। यसका लागि ChatGPTले सेटिङ, डाटा कन्ट्रोल, सेयर लिङ्कमा जानुहोस्। यहाँ तपाईँले सेयर गरेका प्रत्येक कुराकानीलाई छुट्टै वा सबैलाई एकैपटक मेटाउने विकल्प पाउनुहुनेछ।
ध्यान दिनुहोस् कि च्याटजिपिटीमा च्याट मेटाउँदै सेयर गरेको सार्वजनिक लिङ्क आफै मेटिँदैन। सार्वजनिक लिङ्क हटाउन तपाईँले माथि उल्लेखित प्रक्रिया अपनाउनै पर्छ। एकपटक लिङ्क मेटाएपछि गुगल सर्चमा केही समयसम्म क्लिक गर्दा पेज नट फाउन्ड समेत आउँछ। साइट .chatgpt.com सेलेक्ट सेयर सँगै आफ्नो नाम वा कुनै विषय राखेर गुगलमा सर्च गरेर आफ्नो कुनै कुराकानी सार्वजनिक भएको छ कि छैन भनेर जाँच गर्न सक्नुहुन्छ। म यो लिङ्कमा पनि राखिदिनेछु। बुझ्नुपर्ने कुरा के हो भने अहिलेका एआई टुलहरू निजी नोटबुक जस्तो महसुस भए पनि तिनीहरू क्लाउड डकुमेन्ट जस्तै काम गर्न डिजाइन गरिरहेका हुन्छन्। त्यसैले अर्को पटक तपाईँले आफ्नो प्रेम जीवन व्यापारिक रणनीति वा कुनै नयाँ विचारबारे च्याटजिपिटीसँग कुरा गर्दा आफूले सोध्नुहोस् के म यो कुरा गुगल सर्चमा देखियोस् भन्ने चाहन्छु, किनकि इन्टरनेटले केही पनि बिर्सिँदैन। फिचर हटाउँदै ओपन एआई यो घटना सार्वजनिक भएपछि सुरक्षा अधिकारी डेन स्टिकले कम्पनीले च्याटजिपिटी एपबाट यो फिचर हटाउने योजना बनाएको जानकारी दिएका छन्। उनले एक्समा पोस्ट गर्दै लेखे यो मानिसलाई उपयोगी जानकारीहरू कुराकानीहरू पत्ता लगाउन मद्दत गर्ने एउटा छुट्टो अवधिको परे थियो। उनले थपे अन्ततः हामीलाई लाग्छ कि यस फिचरले मानिसहरूलाई चाहिएका कुराहरू गल्तीले सेयर गर्ने धेरै अवसरहरू सिर्जना। त्यसैले हामीले यो विकल्प हटाइरहेका छौँ। हामी सम्बन्धित सर्च इन्जिनहरूबाट इन्डेक्स गरेका सामग्रीहरू हटाउन पनि काम गरिरहेका। तपाईँहरूले कस्तो लाग्यो यो सक्नुहुन्छ। यो तपाईँहरूलाई सेयर र जानकारीको लागि मैले भिडियो बनाएको हो। यसको बारेमा थप तपाईँहरूले रिसर्च गर्न सक्नुहुन्छ। हवस्, थ्याङ्क यू फर वाचिङ।